महानगरले कहिले पनि पक्षपात पूर्ण काम गर्दैन कानुन सभाको संरचनाहरू अनार्की संरचनाहरू तपाईको चाहिँ निर्णयमा भएको संरचनाहरू भगिन्छ तपाईले आफै देख्नु भएको छ त आफै पनि त लागिरहनु भएको छ त हाम्रो नमरी जग्गाको बाटो हो हामीले समाज हिँडोस् भनेर बाटो दिएको छ त्यो बाटो अब बन्द हुन्छ संरचना त हामी हटाउँछौँ अर्काको सम्पत्तिमा हामी लालच गर्दैनौँ महानगरले कहिले पनि पक्षपात पूर्ण काम गर्दैन कानुन सबलाई बराबर आज नभत्किए भोलि भत्किन्छ कन्फर्म हेर्नुहोस् अवैधानिक संरचनाहरू अनार्की संरचनाहरू तपाईँको चाहिँ निर्णयमा भएको संरचनाहरू भगिन्छ तपाईँले आफै देख्नु भएको छ त आफै पनि त लागिरहनु भएको छ नि त कुनै पनि नागरिकले कुनै पनि व्यक्तिहरूले चाहिँ आफै भत्काएर लैजान्छु भन्दाखेरि हाम्रो सामान बिगार्ने उद्देश्य होइन हाम्रो गाडी लानु पऱ्यो कतिपय मान्छेहरूले चाहिँ यहाँ सांसदको चाहिँ पावर लाए मान्छे हुन् त्यस्तोलाई फोन आयो माथिबाट थ्रेट आयो भन्नु नो हामी महानगरको एउटा चाहिँ स्थानीय सरकारको चाहिँ नियमअनुसार निर्णयअनुसार अगाडि बढ्ने कर्मचारी हो हामी कसैलाई दबाब प्रभाव छैन देवीनगरमा सार्वजनिक जग्गामा बनेको संरचनाहरू उठाइरहेको छ महानगरपालिकाले बोजर ल्याएर आज यो संरचना भत्काएको भित्रको मान्छे छैन
100 स्क्वायर फुट उता नम्बरी बाटो दिएर छोडदेर अनि हामीले यो पर्खा लाउन दिएको हो हामीलाई उपभोग गर्न दिएका हुन् अब अहिले सटापटा गरेको हो अब त्यो बाटो हामीलाई यो हामीलाई उपभोग गर्न दिएन भने हामी त्यो बाटो पर्खा लाइदिने हो त्यति हो भन्नुको मतलब तपाईहरुले चाहिँ यसको यो जग्गाको बदलामा हामीलाई नम्बरी जग्गा दिएर किन दिएर बाटो खोल्दिएको छ हामीले समाजलाई अब चाहिँ के हुन्छ अब के हुन्छ अब केही पनि हुँदैन अब पर्खा लाग्छ तपाईहरुसँग यसको कागजातहरु छ सबै दोक्छ सबै दोक्छ हामी कागजात किन हुन्छ कागजात सबै यहाँ बोकिराख्नु भएको छ हेर्नु न कागजात अब यही समाज जान्छ भोलि हामीलाई बाटो चाहियो भन्दै हाम्रो नम्बरी जग्गाको बाटो हो हामीले समाज हिँडोस् भनेर बाटो दिएको छ त्यो बाटो अब बन्द हुन्छ तपाईँले बाटो दिनुभयो भन्दैमा सार्वजनिक जग्गामा तपाईँले घर बनाउन त मिलेन समाज ए भाइ समाजले मलाई बाटो देऊ यो सार्वजनिक जग्गा तपाईँले भोग गर्नु भनेर समाजले भन्नु भएन यो सम्बन्धित निकायले महानगरले भन्नु पर्यो तपाईँले होइन हामी हाम्रो बाटो फिर्ता लिन्छौँ हामीलाई पास गरेको छैन चित्त काट गरेको छैन हाम्रा बकैदा हाम्रा लाल पूर्जामा छ भोलि हाम्रो त बन्द हुन्छ अनि यिनीहरू फेरि महानगरपालिकामा जाउँ न सबै वरिष्ठ नेता कर्मचारीहरू छन् यहाँ वकिल त्यहाँका को हरेक कुराहरू आज कोही पनि आएनन् यहाँ बोल्न भनेपछि तपाईँको यो संरचना हटाउनको लागि तपाईँ तयार हुनुहुन्छ तर तपाईँको त्यो जग्गा चाहिँ तपाईँ त्यो हामी बन्द गर्न तयार छौँ संरचना त हामी हटाउँछौँ अर्काको सम्पत्तिमा हामी लालच गर्दैनौँ भोलिको दिनमा समाजको लागि हामीले गरेका थियौँ समाज अब चिनियो समाज अब हामीले छोडिदिउँ हामी यसो छोडिदिन्छौँ हामी अर्को सम्पत्ति लिँदैनौँ होइन त्यस्तो हुँदैन त्यस्तो हुँदैन त्यस्तो हामी छोडेर जाने त्यस्तो हुँदैन हजुर त्यस्तो हुँदैन हामी छोडेर जानै मिल्दैन अरू पनि भनेर मानेको छैन हजुर त्यस्तो हुँदैन सामान हटाउनु सामान घरभित्र सामान हटाइदिनु कति भित्र गाह्रो छ उहाँसँग गएको होइन त्यस्तो हुँदैन हजुर हामीले छोड्न मिल्दैन मिल्दैन होइन त्यो हुँदैन हजुर त्यो हुँदैन त्यो हुँदैन यहाँ मैले एउटा कुरा के भन्छु भने टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले हामीले सबै सूचना सुनाइदिएको छु र यो सम्पूर्ण जिम्मा चाहिँ नि महानगरपालिकाको नापी र मालपुर तपाईँको अहिले पुरै घर नभएन अगाडिपट्टिको संरचना भर्याङहरू लगाएको झ्यालहरू तानिदिन्छु अनि बिस्तारै गर्नु होला भोलिसम्म गर्नु होला सुरु गर्नु